ओम श्री गणेशाय गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च बुधश्च शुक्रः शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमो नमः। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, फेरि आज पनि हामीले यो विंशो अध्याय वाचन गर्न गइरहेका छौं र यहाँहरूले हातमा चन्दन अक्षता फुल लिएर हात जोड्नु होला। पहिला सुरुमा हामी स्वस्थानी प्रारम्भ गर्नुभन्दा अगाडि हामीले पहिला सुरुमा कथा भन्ने सुन्ने सम्पूर्णले हातमा चन्दन अक्षता फुल लिएर हात जोड्नु भनेर चाहिँ यहाँ शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दा एकचित्त भएर स्वस्थानी परमेश्वरी देवीलाई सम्झेर हात जोड्नु होला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदै साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येष्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। हुकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबै भक्तजनहरूले पुष्पाञ्जली हातमा लिनुभएको त्यो पुस्तकमा अर्पण गरेर ढोक गर्नु होला। आफ्नो मनोकामना सम्झेर ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः भनेर अब त्यसपछिबाट यो कथा श्रवण गर्नु होला। अतः विंशोऽध्यायः गोमा जन्म उपाख्यान। हे अगस्त्य मुनि, अर्को मंगलबारको बिहान पूजा प्रार्थना सकिएपछि सिद्धि विनायकको मूर्ति भन्न थाल्यो। हे शिव भट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्वलोकमा सुख सङ्गीती नामको गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिए। त्यस्तै सुशील गन्धर्वकी सुशीला अनि स्वरवेदीकी सुस्वरा तथा चन्द्रकान्तकी सुतारा एवं सुप्रभकी चन्द्रिका नामका छोरा छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानव ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका, अति राम्रो केश भएका थिए र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठहरू थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले हेर्नका आँखाहरूमा आनन्दको सञ्चारहरू एक प्रकारको आनन्दहरू प्राप्त हुँदथ्यो। मानव उनीहरू सुन्दरताको दल्लोबाटै पैदा भएका जस्ता, अति राम्रो रूप भएका, अति रूपसे भएका, हेरिरहँ जस्तै थिए। उनका कुच कुम्भ गोली गोल र उठेका ठाडा थिए। मानव ती वैशाख महिनाका कमल जस्तै लाग्दथे र नयाँ पालुवाहरूले शोभिएको लहरो झैं नयाँ यौवन छल्किएर ती अत्यन्तै सुन्दर थिए। तिनीहरूले पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। यसै कारण उनको चमक पनि सुनको जस्तै थियो।
ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फुलको माला लगाएका थिए अनि सुनकै वर्णका गुण केसरीका फुलेका लहराले चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै सातै स्वर समूहमा हाउभाउमा नाना प्रकारका मूर्छना यानि स्वरहरू, विशेषमा ढोलकमा ताल दिने, विनोदमा बाँसुरी, मुरली, वीणा बजाउनमा भिन्न भिन्न प्रकारका नाचहरू र विविध प्रकारका चित्र बनाउने लहरमा त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वन क्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्थे। यस्तै एक समयमा लहरले नै ती पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फुलहरू टिप्ने बटुल्ने गर्दथे। त्यस्तैमा कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गएर फेरि तिनीहरूले त्यस तलाउ यानि सरोवरबाट राम्रा सुनका कोष जस्ता कमलका फुलहरू टिपेर ती राम्रा फुलहरू लिएर वैदुर्यमणि जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरेर अनि चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिको बनाएर पार्वतीको मूर्ति बनाउँदा भए अनि केशर मिलेको सेतो चन्दनले सिँगारिएकी ती पार्वतीलाई राम्रा कमलका फुलहरूले नाना प्रकारका उपचार, धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल बाजाहरूको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृगनयनीहरूले गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेर खुब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम थियो। हर्षको रस वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो अछोत नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध बेटा उहाँ आए। उनको रूपको सीमालाई नागेको थियो। उनको मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फुलको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थाका थिए। उनको छाती चौडाहा थियो। उनका हात लामा प्रकारका थिए र अति सुन्दर थिए। उनी केही श्याम वर्णका थिए, मानौ उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए र उनी ब्रह्मचारी थिए। उनको शिरमा यामानको टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानौ धनुष लिएका कामदेव जस्तै थिए। उनले मृग चर्मका वस्त्र धारण गरेका थिए, जनै पहिरिएका थिए, सुन जस्तो चम्किने मुचको मोटो कन्दनी पनि कम्मरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी बटुकलाई एकाएक देखेर आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाएर हाम्रो आँखाको अतिथि समान यो को होला, यस्तो प्रकारको दिव्य पुरुष भनेर एकचित्त टोलाउँदै सोच्न थाले। अनि ती बालाहरूले आफ्नो नाचगान छोडेर तिनैलाई एकपटकले हेर्दै व्याधाताले हरिणलाई बाणले बेधे झैँ तिनीहरू पनि कामका बाणले बेधिए। उनलाई देखेर लट्ठ भएका ती पाँचैवटी कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परेर हडबडाउँदै हेर यस्तो भन्न थाले। अनि आफ्ना कमल कोष जस्ता बडा आँखाले बारम्बार तिनलाई मनमनै पूजा गरेर अर्थात् हेरिरहेर त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न लागे, यदि यो पुरुष कामदेव नै हो भनेदेखि रतिलाई साथमा नलिई किन घुम्थे? यदि यी अश्विनी कुमार देवता भएका भए निश्चय नै ती दुवै भाइ साथैमा रहन्थे। त्यसकारण कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारेका कुनै सिद्ध हुन् अथवा यी कुनै ऋषि पुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस्, पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यमानीहरूका लागि पूर्वजन्मका कर्म अनुसार
खजानाहरू धन सम्पत्तिहरू प्राप्त हुन्छ। त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको लहरले चित्त परेका पग्लेकी पार्वतीले यो उत्तम वर पठाइएको हो। त्यसकारण यस वरलाई मैले बरे, तैँले बरिस् त मैले पनि बरे, तिमीहरूले मात्रै बर्ने मैले पनि बरे, म किन छोडौँ मैले पनि बरे, तिमी भन्दा म के कम छु लौ मैले पनि बरे भन्दै यस्ता प्रकारले ती पाँचैवटीले परस्परमा बोलिरहेको बेलामा त्यहाँ तिनीहरूको त्यस्तो कुरा सुनेर ती महर्षि कुमारले आफ्नो मध्याह्नको नित्य क्रिया सकेर अनि ती बटुक प्रसिद्धले पनि तिनको कुरो आफ्नो हृदयमा विचार गरेर यो विघ्न आइलाग्यो भन्ने सोचेर, किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्ध मुनिहरू अनि यो योग बल भएका योगीहरू पनि अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गइसकेका छन्। धनुषधारी कामदेवले आँखी भुइँ रूप बलियो धनुबाट छाडेका युवतीहरूको नेत्ररूपी तीखा बाणले हानिएपछि कसको मनरूपी मृग ढल्दैन र। नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ, तबसम्म मात्रै जनताको भय रहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ र तपको तुजुक रहन्छ। मनुष्यले यम नियम आदिको पालना गर्न सक्दछ। जबसम्म अत्यन्त नशिला ती वनिता युवतीहरूको कर्के हेराई रूपी बाणले मनुष्य मोहमा पर्दैन अर्थात् बेहोसिँदैन। युवतीहरूको मिठा मनोहर नखराले विषयमा हिरिक्क हुने जनहरूको मनलाई मोहित गराउँदछन्, एकदम उन्मत्त बनाउँदछ। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उन्मत्त बनाउँदछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको रक्षा हुन सक्दछ? मासु रगत मलमूत्रले बनेको अति अपवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूढ चित्त भएका कामुकहरूले झैँ संयमी धीर विचारवान जनले तिनमा लट्ठिएर रमण गर्न हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरी समीपमा आइपुग्दैनन् तब तकैमा म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए। उतिखेरै ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नजिक गएर आफ्ना आफ्ना दायाँ बायाँ हातको बन्धनले एकदमै नजिक बसेर अनि विनयपूर्वक बिन्ती गरे, हे सुन्दर युवक, हामीहरूद्वारा निश्चय नै तपाईँ बारिनुभयो, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूले यस्ता प्रकारले विनय गरिएका तथा तिनका बाहुपासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, किनकि गुरुकुलमा ब्रह्मचार्य आश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो यो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्दछ। यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन। मेरो धर्म भनेको यो मैले लिएको सङ्कल्प जुन छ यो पूर्ण गर्नु नै मेरो सबैभन्दा उत्तम र ठुलो धर्म हो अहिलेका लागि भनिसकेपछि तब ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनलाई मिठो बोलीले भने, धर्मले धनले गृहस्थाश्रम, गृहस्थाश्रमले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भनी विद्वानहरूले बताएका छन्। धर्मको अधिकताको उनी गृहस्थाश्रममा जमाउने काम तपाईँको सम्मुख उपस्थिति भएको छ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपयोग गर्नुपर्दछ, तब यो भूमि नै स्वर्ग भूमि जस्तै हुँदछ भनेर भनिसकेपछि तिनीहरूको त्यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर बाणीले भने, तिमीहरूको कुरो पक्कै पनि सत्य हो, किनकि म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्म गर्नेछु। त्यसै बीचमै आफै बाठो भएर विवाह म गर्दिन। उनले यति भनेपछि फेरि ती कन्याहरूले, हे सुन्दर, तपाईँ सचमुच मूर्ख प्रतीत हुनुहुन्छ भने दिव्य औषधि, दिव्य रसायन खानेको सिद्धि
उत्तम कलाहरू, सुन्दर स्त्रीहरू, मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् त बुद्धिमानले यस्ता कुराहरूलाई छाड्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिहरूले त्यसमा उपेक्षा गर्नु हुँदैन, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टालमटोल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला, निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोलीचाली र चाल चलन राम्रो भएका, स्वयं वर वरण गर्न तम्सिएका, राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरू मात्रै प्राप्त गर्दछन्, अरूले पाउन सक्दैनन्। विचार गर्नुहोस्, कहाँ हामी अति सुन्दरीहरू तपस्वी बटुक अर्थात् तपाईमा र हामीमा परस्परमा ठुलो फरक छ, एउटै छैन हामीमा। यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विधाता अनि पण्डित जान्ने छ भन्ने कुरो हामी मान्दैछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गान्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, त्यसैमा हाम्रो कल्याण छ, होइन भने हामी यत्तिकै बाँच्न सक्दैनौँ। यति भनिसकेपछि त्यसपछि तिनीहरूको त्यस्तो कुरा सुनेका धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरे मात्र यी सफल हुन्छन्, होइन भने सबै के हुँदछन् त भन्दा निष्फल भएर जाँदछन्। यतिखेर म व्रती छु, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहणमा स्त्री ग्रहण गर्दिन, किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउँदैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्य धनी, कति विद्याका धनी, कति सिद्धि धनी, कति योगका धनी, कति कीर्ति धनी हुन्छन् त, कति संयम धनी, कति धर्म धनी हुन्छन्। ती मध्ये म धर्म धनी हुँ। आफ्नो धर्म छाडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पाणी ग्रहण गर्दिन। यस्ता प्रकारको ती प्रसिद्ध बटुकहरूको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर अनि उनीहरूले आफ्नो परस्परमा हेराहेर गरे। तब प्रमोदिनीले ती बटुकको गोडो पक्री, त्यसै गरी सुशीला र सुस्वराले उनको हात पक्रिएर, सुताराले अङ्गालो हाली र चन्द्रिकाले उनको मुख चुमी। तथापि त्यस्ता स्थितिमा पनि ती ब्रह्मचारी जस्ताका तस्तै काम विकारले रहित भए निर्विकार नै रहेर प्रलयकालको अग्नितुल्य अत्यन्त क्रोधले चुर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियौ, त्यसरी नै तिमीहरू पिशाचिनी भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले सरापिएका ती कन्याहरू तुरुन्त उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर भने, हे पापी, हामी निरपराधिनी जन्मा तिमीले यो के गर्यौ? अप्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्म ज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्नो अनुरागी भक्तहरूमा, मित्रजनहरूमा द्रोह गर्दछ, त्यस्ता पुरुषहरूको दुवै लोकमा सुखहरू प्राप्त हुँदैन, सुखहरू प्राप्त नाश हुन्छ भन्ने कुरो हामीले सुनेका छौँ। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिशाचौ। यति भनेर चुप लागेका ती बाला कन्याहरूले खोइ गर्न लागेर तथा भोक प्यासले आकुल व्याकुल भएर, हे शिवभट्ट ब्राह्मण, तब परस्परमा श्रापाश्राप गरेर त्यसै तलाउका तिरसमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै जना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेका पाप कर्मको त्यो भयंकर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिवभट्ट, पूर्व जन्ममा अर्जित गरिएको शुभ अथवा अशुभ कर्मको फल समय आएपछि भोग्नु नै पर्दछ। त्यसलाई देवताहरूले पनि आफ्नो छायाले चाहिँ निवारण गर्न जानी हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बाबु रुँदै तडपदै हिँड्थे। प्रारब्धको भोग अमिट हुने हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीलाई पनि चैन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहाराका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारमा यताउति भड्कँदै बस्दथे।
यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोमसजी पुष महिनाको शुक्ल चतुर्दशीका दिन अछोत तालमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोमसलाई देखेर भोगले आकुल भएका ती सबै पिशाचहरूलाई एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे, किन्तु लोमसजीका अति कडा तेजले भतभत पोलिएका ती उनको अगाडि नजिक रहन सकेनन्, सबै टाढै रहे। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुप्लुक आइपुगे। हे शिवभट्टजी, अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानी उनका पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोली बोले, हे ब्राह्मण, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गति भेट हुँदछ। गङ्गा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ स्नान गर्दछ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्दछ ती दुवैको सत्सङ्गत गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्माहरूको समागममा पृथ्वी तलमा दृष्ट अथवा अदृष्ट फल दिनेवाला हुँदछ, स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुँदछ, किन्तु त्यसमा धेरै विघ्न बाधाहरू पनि हुन्छन्। यति भनेर वेदनिधिले ती पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्तहरू बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको बटुक चाहिँ मेरो छोरो हो। यी सबै नै परस्परमा सराप गरेर पिशाच रूपले मलिन अनुहान पारेर मुनिहरूमा श्रेष्ठ लोमसज्यू तपाईँका अगाडि उभिएका छन्। अब आज तपाईँका दर्शनले यी कुमारीहरूको त्यस कुमारको पनि उद्धार हुनेछ। सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्रदैन र हे शिवभट्ट, त्यो कुरो सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनिधिलाई भने, मेरा कृपाले यी बाला कन्याहरूलाई त्यस बटुकलाई पनि तुरुन्तै पूर्वस्मृति प्राप्त हुनेछ, जसले तिनको परस्परको श्राप नाश हुन्छ। त्यो त्यस्तो धर्म पनि म बताउँदछु। लोमसले भन्नुभयो, अब यिनीहरू मेरा साथ रहेर विधिपूर्वक माघ महिनाभरि स्नान गरून्। माघभरिको स्नानले मात्रै माघको अन्तमा श्रापबाट छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन। हे विधिनिधि, श्राप रूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्रै हुँदछ। मेरो यस्तो निश्चित बुद्धि निश्चय छ। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा डर्दछ। मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित्त देख्दैनन्, त्यस्तो पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश हुँदछ भन्दछन्। जानिकन नजानिकन आफ्नै मनले कोही जन माघमा स्नान गर्दछ भने त्यस स्नानले त्यो मोक्ष फलको भागी हुँदछ। हिमालयको पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गरिएका माघ स्नान सारा पाप नाश हुँदछन्। त्यसकारण अब यी कन्याहरू र तिम्रो त्यो छोरो तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरा साथ देवघाटमा त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि सबै एकैसाथ गरौँ। त्यही नै पापबाट उत्पन्न भएको यो पिशाच तत्त्वबाट यिनीहरू तुरुन्तै छुटकारा पाउनेछन्। यति भनी भोलिपल्टै ती सबै अत्यन्त खुसी हुँदै लोमसका साथ उनका कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अच्छोदकबाट प्रस्थान गरेर उसै दिन केही बाँकी छँदै उहाँ पुगी तीर्थयात्रीहरूलाई बनाइराखेको छाप्रोमा डेरा जमाएर लौ अब पिशाच तत्त्वबाट मुक्ति चाहने यी कन्याहरू र तिम्रो यो छोरो पनि अनि तिमी पनि सबैले मेरो भनाइ अनुसार यस त्रिवेणीमा मेरा साथै सधैँ मकर राशि सूर्यमा रहउन्जेल स्नान गर। यस त्रिवेणीका जलका प्रभावले पहिलेका सारा पापहरू नष्ट हुन्छन् भने तिनीहरूलाई माघभरि त्रिवेणीमा स्नान गर्न लगाएर माघको अन्तमा ती सबै पिशाच तत्त्वबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिले जस्ता थिए त्यस्तै रूपमा उस्तै भेषमा प्राप्त भए। तब वेदनिधिले आफ्नो छोरोलाई ती दिव्य स्वरूपका कन्याहरूलाई देखेर भित्रैदेखि प्रसन्न चित्त भएका छँदा श्रद्धापूर्वक लोमसको स्तुति गरेर भने, तपाईँको कृपाले मात्रै पाप रूपी समुद्रबाट यिनीहरूको पार पाए। हे ऋषिहरूमा श्रेष्ठ प्रभु, अब यी बालबालिकाहरूलाई के गर्ने, यसबारे उचित कुरो आज्ञा होस्। तब लोमस ऋषिले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा गरिसकेको छ, त्यसकारण अब यो केटो आफूमा प्रेम गर्ने यी 5 ओटीको करकमल पक्रोस् अर्थात् पानी ग्रहण गरोस्।
त्यसपछि लोमसका आज्ञाले अनि आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरूले त्यहाँको रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्रका ध्वनिहरूले मङ्गल आचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै यही धर्मपूर्वक ती 5वटी कन्याहरूको हात पक्रियो अर्थात् तिनीहरूसित विवाह गर्यो। तब आफ्नो आफ्नो मनोरथ पुरा भएका ती सबै कन्याहरू आनन्दले मस्त भएर त्यो पट्टो कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वरवधुलाई गृहस्थ धर्मको शिक्षा र परस्परमा सरापका कारणले मात्रै प्राप्त भएको यो संयोगको फल र मेरा आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर अनि यस्तै रूप रङ उमेरमै रहेर यस्तै रहिरहने यस पतिका साथ आउने प्रलयकालसम्म रहिरहो भन्ने आशीर्वाद दिएर हिँड्न लाग्दा ती वधुहरूद्वारा वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम ढोक गरिएका ती लोमस ऋषि पनि देवताहरूले निवास गरिएको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए। अनि वेदनिधि पनि 5वटी बुहारी र छोरोलाई अघि लगाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको 7 वर्षसम्म पनि ती परीहरूमा सन्तान नभएकोले तब फेरि अच्छोदकमा मकर स्नान गर्न आएका लोमस ऋषि 5औं पछि परीहरूको पतिसहित गएर उनलाई ढोगे। आफ्नो दुःख बत बिन्ती चढाएर लोमस ऋषिले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैले पतिका साथै यसै अच्छोदकमा अलग अलग 3वटा माघका मकर स्नान विधिपूर्वक गर्नुपर्दछ अनि मात्रै तिमीहरूलाई सन्तान प्राप्त हुनेछन् भनेर बताइसकेपछि लोमस ऋषिका आज्ञा अनुसार उनले बताए बमोजिम उनीहरूले 3वटा मकर स्नान गरेपछि तिनले ल्याग्दी छोरा पाए। तसर्थ हे शिवभट्ट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमा विधिपूर्वक पत्नी सहित भई माघभरि स्नान गर भनेर भनिसकेपछि आकाशमा सूर्य चन्द्र रहुन्जेल भगवानको नाम जपेर चलिरहने सन्तान दिनेछु यति भनी सिद्धि विनायकले बताइसकेपछि हे अगस्त्य मुनि, सिद्धि विनायक बताए बमोजिम शिवभट्टले विधि विधान सहित मकर राशिमा सूर्य सरेको दिन माघे संक्रान्तिदेखि माघ मसान्तसम्म नियममा रहेर 3वटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघका 30 दिनसम्म दिनौं कुनै न कुनै वस्तुदान गर्ने गर्दथे। माघको पहिलो दिन माघे संक्रान्तिमा बिहानै त्रिवेणीमा स्नान गरेर घर आएर तिलक लगाइसकेपछि शरीरभरि ब्राह्मण दम्पति बोलाई तिनलाई तिलका लड्डु, भुटेको तिलमा सक्खर घिउ हाली तिल हाली लगायतको सम्पूर्ण प्रकारको भुङ्रोमा पोलेको अथवा आगो माथिको पानीमा उसिनेको तरुलका टुक्रा, त्यस्तै सक्खरखण्ड, सुथुली, आलु, पिडालु एवं बोतोभरि घिउ तथा सक्खरका डल्ला अनि 30 दम्पतिलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी 1 माना चामल, बेसी नै मसिना नयाँ चामल, त्यति नै दलेको मासको दाल लगायतका विभिन्न प्रकारका अन्नहरू दिइसकेपछि दान गरे। दान गरिसकेपछि अनि अरू भएको सिधा लगायतका जति पनि कुराहरू थिए सम्पूर्ण दान गरिसकेपछि जुत्ता, घिउ, वस्त्र, कम्बल, ओढ्ने ओछ्याउने लगायतका दिइसकेपछि अब तातो दुध, हलुवा, पुरी तयारी, खिचडी, जुभेली एवं जाडोले कमाइरहने कंगालहरूलाई कम्बल र खाना आदि गुप्तदान अनि गुन्द्री, टोपी तयारी लाउने लुगाहरूले मध्ये कुनै न कुनै एउटा बीज ब्राह्मणहरूलाई दान दिने र गरिबहरूलाई बाँडिदिने गर्दथे। यसै गरी 3वटा माघभरि मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मङ्गलबार सिद्धि विनायकको पूजा गर्न लगाएका शिवभट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार 3वटा मकर स्नान विधिपूर्वक हामीले पूरा गऱ्यौँ। हे प्रभु परमात्मा, अब हामीलाई प्रभुको अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती भक्त शिवभट्ट दम्पतिलाई सिद्धि विनायकले भने, हे शिवभट्ट दम्पति, आजको 8औं दिनमा बिहान आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहन्छन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउनेछन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा राखेर लैजानु र त्यो तसलामा राख्नु।
तसलामा राखिसकेपछि एउटी कन्या उत्पन्न हुने छिन् भनेर भनिसकेपछि छोरो भने तिमीले पूर्वजन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुने शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकलाई दण्डवत प्रणाम गरी घर फर्किए। उता सिद्धि विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष सिद्धि विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा गाई आएर हेरिरहन्। अनि शिवभट्टले सिद्धि विनायकको पूजा सकेर गाईको पूजा गरे। तब गाईले गोब्र्याइन् र शिवभट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा राखेर सिद्धि विनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर गए र अनि त्यो गोबर तसलामा राखी माथिबाट तसले नै छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइराखेकी देखे। कस्ती कन्या भने मध्याह्नकालमा सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाक झैँ हात पाउ भएकी र बाघको जस्तै कम्मर भएकी, सावित्रिका जस्तै पैताला भएकी त्यस्तै परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पालेर त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धि विनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्टले बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाए तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिन जाउँ भनेर सिद्धि विनायकको अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्नो स्तनबाट दुधहरू निकालेर त्यस बालिकालाई खान दिइन्। सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो। त्यस्तै गरी बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरूलाई निमन्त्रणा गरेर नामाकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यी ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरूलाई आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी काम गराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरेर आउँदथे। त्यही क्रमले दान गर्दा अमरावती थर्क्यो र देवराज डराई समस्त देवताहरू साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर सिद्धि विनायक खुसी भई असंख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भु प्रभु परमात्मा, म अरू पनि बिन्ती गर्दछु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि सिद्धि विनायकको सेवा गरे। सिद्धि गणेशजीले खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु परमात्मा, हामीहरूको रक्षा गरी बक्सियोस्। हजुरले रक्षा नगरे अमरावतीबाट हामीले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र नडराऊ, म रक्षा गर्नेछु, अब सबै अमरावती जाओ। शिवजीको त्यस्तो आज्ञा सुनि उहाँलाई दण्डवत प्रणाम गरे। सुरराज इन्द्र अमरावती फर्के। त्यसपछि महादेवले भिक्षु रूप धारणा गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू लिई भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगे। भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइराखेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यतिखेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षाली भिक्षुक रूप श्री महादेव छेउ आई। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षु रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाइ बल्ल अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न। दिने भए तेरा बाबाले पूजा गर्न केलाइराखेका अक्षता दे। यति भिक्षु रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्,
अतः तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा मातापिताले महाकष्टसही सिद्धिविनायकको सेवा गरेर पाएको सबै सम्पत्ति नाश होस्। फेरि तँलाई पनि अनेक थरीका दुःख आइपरुन्। फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्। यति 4 थोक श्राप दिएर तँलाई श्राप दिएँ यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमोत्पत्तिर्नाम 20 अब फेरि यो कथा श्रवण गरिसकेपछि हातमा चन्दन अक्षता फूल लिएर फेरि यो मन्त्र पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्ति पुत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसंग या कुन्निन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्मण्च्युत शंकरा प्रभृति वैर्देवैः सदा वन्दिता सामं पात सरस्वती भगवती निशेष जाड्यापः कायेन वाचा मनसीन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने सुनाउने सम्पूर्णले आफ्नो मनोकामनाहरू मनदेखि के चिताउनु भएको छ, के कामना छ, के कामनाको कारणले गर्दा व्रत बस्नु भएको छ त्यो सम्पूर्ण मनमनै कल्पना गरेर हातमा भएको पुष्पाञ्जलि पुस्तकमा अर्पण गरेर ओम स्वस्थानी देव्यै नमः भनेर दर्शन गर्नु होला। हामीलाई प्राप्त होस् भनेर ध्यान दिएर श्रवण गर्नु होला। यो कथा श्रवण गर्नुभन्दा अगाडि हातमा चन्दन अक्षता फूल लिएर एकचित्त भएर हजुरहरूको मनोकामना सम्झेर यो मन्त्र पुष्पाञ्जलि हामी पहिला सुरुमा वाचन गर्नेछौँ। एकदमै ध्यान दिएर श्रवण गर्नु होला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणं कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यति भनिसकेपछि मन्त्र पुष्पाञ्जलि पुस्तकमा अर्पण गरेर स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर एकचित्त भएर आज हामी 21औं अध्याय वाचन गर्न गइरहेका छौं। एकचित्त भएर यहाँहरूले यो श्रवण गर्नुहोला। ओम अतः एकोविंशोऽध्यायः कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी कोमा चिन्तित भएर रुन लागिन् है। केही बेरमा नारायणी गंगा स्नान गर्न गएका माता पिता हरिहरको पूजा गरी सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आए।
अनि गोमालाई रोइराखेको देखेर हे गोमा किन रोएकी हौ, के भयो, के आपत आइपर्यो तिमीलाई, हामीलाई सम्पूर्ण प्रकारको वृत्तान्त बताऊ भनेर सोधिसकेपछि त्यसपछिबाट बालिका गोमाले भन्न लागिन्, हे माता, हे पिता, हजुरहरू नारायणी गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइराखेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनेर एकछिन पर्खाएँ अनि अक्षता केलाइसकेर भिक्षा दिन गइसकेपछि भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाइस्, अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्ने, तैँले केलाइराखेको अक्षता भिक्षा दे, होइन भने म भिक्षा लिँदिन भनिसकेपछि मैले पनि अक्षता त म दिन सक्दिनँ भनेर भिक्षुक रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अब म तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस् भनी फेरि तेरा माता पिताले ठुलो कष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको धन सम्पत्ति सुवर्ण आदि जति पनि कुराहरू छ सम्पूर्ण प्रकारको नाश होस् भनी फेरि तँलाई पनि अनेक थरीका कष्टहरू आइपरुन्, फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्, यति भनी डमरू बजाएर श्राप दिए भनी सारा वृत्तान्तहरू सुनाइन्। छोरीको त्यस्तो वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन्, तिनले दिएको श्राप लाग्दछ कि लाग्दैन, ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन, नरौ भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण केटो खोज्न पठाएर तर जगदीश्वर महादेवको श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण केटो पाउन सकेनन्। शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे तर खोजे जस्तो वर पाउन सकेनन्। अनि नारायणी गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे तर त्यहाँ पनि आफूले खोजे जस्तो वर पाएनन् र हार मानी घर फर्कन लाग्दा कान नसुन्ने कुप्रो डेढो आँखी भुइँ कैलो र जोडिएको केश सेतो फुलेको दारा निस्केको कालो मुखबाट तरतरी र्याल चुहुने 70 वर्षको उमेरका शिलासन गरेर सन्ध्या गर्न बसेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर, तिमी को हौ, कहाँबाट आयौ, मलाई किन धेरै बेर हेर्यौ भनेर सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, त्यसैलाई विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो केटो कहीँ पाउन सकिन र घर जान लागेको हुँ। यहाँ तिनीहरूलाई देखेर हेरेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान लिन भनेर हिँडेको हुँ, मलाई कन्यादान दिने आजसम्म कोही मिलेन, आज मेरो भाग्यले हजुरलाई भेटे, ईश्वरको कृपाले हामी दुवैको कर्महरू पुरा हुने भयो, म माथि कृपा गरी ती कन्या मलाई देऊ भनेर भनिसकेपछि ब्राह्मण भएर मेरो यो उमेर भयो पनि अझसम्म विवाह भएको छैन, अब तिमीहरूले कृपा गरेर कन्यादान पाउने छु। यति शिव शर्माको कुरा सुनि शिवभट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालकी पुत्री कसरी दिने, फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री र रत्ती जस्ती मेरी कन्या अयोग्य छिन्। यति सुनेर शिव शर्मा भन्न लागे, हे शिवभट्ट, त्यस्तो नभन, ती कन्या मलाई देऊ, तिमीले कन्या नदिए हत्या गरेर मर्नेछु। शिव शर्माको त्यस्तो कुरा सुनि शिवभट्ट मनमनै विचार गर्दछन्, त्यसको कर्ममा त्यस्तै लेखेकी रहेछ, म के गर्न सक्दछु। उस दिन श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्, उनको श्राप उल्लङ्घन गर्न कसले सक्ला, इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेन, म जस्ताले कसरी सक्ने, यस्तो विचार गरी मनमा व्याकुल भएर ती शिव शर्मालाई साथै लिए घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्, गोमा कन्यादान दिन वर खोज्दै हिँडेका, कहीँ पाउन सकिन र घर आउन लाग्दा यी नारायणी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्।
मलाई आएको देखेर सन्ध्या गरिसकेकी तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको, कहीँ पाउन सकिन घर जान लागेको हुँ भने। फेरि तिमी को हौ भनेर सोधेर यिनले म पनि ब्राह्मण 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। अनि मैले शिव शर्मा यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने। फेरि तिमी त्यस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भने। अनि यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु भनी साथमा लगेर आएर यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्म हत्या लिउँ। आफ्नो स्वामीको यस्ता कुरा सुनि सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो कान नसुन्ने, डेरो कहिले आँखा भएको, दारा निस्केको, आँखी बौजोरिएको, केस पाकेको र कालो, यस्तालाई मध्याह्नकालका सूर्य चाहिँ तेज र पूर्णचन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तै हिँडाइ भएकी, अमृत चाहिँ मिठो र नरम बाणी भएकी मेरी पुत्री त्यस्तालाई कसरी दिउँ। कसैले कन्यादान दिएन भनेर पनि हत्या गरेर मर्नेछन्। के त्यो हत्या हामीलाई लाग्दछ? कदाचित तपाईँलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्। त्यो पाप म आफ्नै कपालमा थाप्नेछु। त्यसका घुर्कीमा डराउनु पर्दैन। त्यसलाई 6000 वर्म हत्या लागे पनि म बेरी बालक छोरी दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण केटो छैनन् कि क्या हो? तपाईँले खोज्न नसके म आफै गएर खोजी ल्याउँदछु। शिवभट्टकी पत्नी सतीका यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैको धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर व्रता भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पनि छन्। कसैका स्त्री छैनन्, कसैका केही छैनन्, कसैका केही छैनन्। विभिन्न प्रकारबाट संसार चलेको छ। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढोको हुँदैन र कसले मर्नु पर्दैन। यसकारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भनी प्राण वायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, त्यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाइ बुझाइ गोडा धोएर माथि लगी बिछौनामा बसाले। तर सतीले भने मानेकी थिएनन्। तब शिवभट्ट सम्झाउन लागे, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो असहाय भएर आए पनि त्यो श्राप टार्न सक्दैनन्। त्यसकारण दैवले यस्तै पारेर ल्यायो। ढिपी नगर गोमा ब्राह्मणीलाई, ढिपी नगर गोमा यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार भन्ने पतिको त्यस्तो कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्। यो के आश्चर्य, बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारण गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले जान्नेछ भनेका थिए। त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका हौँ। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन्। र शिवभट्ट भन्दछन्, हे सती, नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछ। अब शिव शर्मालाई खान पिन दिई सुत्ने स्थान घटाइदेऊ, विस्वाद नगर। यति आफ्नो स्वामीले भनेपछि सतीले अनेक उपचार तयार गरी पारी खान दिइन् र शिव शर्मा सुत्न गएपछि सतीले गोमालाई राखेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो र हामीलाई दोषी नठानेस् र तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले पारी ल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा भनी आँखाबाट बलिन्द्र आँसुका धारा बगाई ठुलो स्नेहले काखमा राखिन्। र यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईँहरूको केही दोष छैन। मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि महादेवले
श्राप महादेवको श्राप उल्लङ्घन गर्न कसले सक्दछ? मैले अहङ्कारले भिक्षु रूप महादेवलाई अनादर गरे, त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिए अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैवले वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेवले जस्तालाई दैव लागेर कालकुट विषकण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासाले बाँधेर 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई पनि दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैनन्। पूर्व जन्ममा आफूले गरेका कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर कस्तै बर्ता पानी भएको नदी वा तलाउमा गएर पनि जल घडाभरि मात्र आउँदछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका त्यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस्। यस्तो सानै अवस्थामा पनि यस्तो ज्ञानका कुरा गर्ने भने। दुवै आमा छोरी रातभरि त्यस्तै गन्थन गरिरहे। प्रातःकाल भयो र शिवभट्टले शिव शर्माका कपाल खौरन लागेर हातका खुट्टाका नङ काट्न लगाई। मन परेको खानालाई दिई पालिराखे। शिव शर्मा पनि मन परेको खाना लाउन पाई हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरे। आफ्नो मर्यादा अनुसार गोमालाई हिरा, मोती, मणि, माणिक आदि रत्न र वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई गोमा कन्यादान दिएर गोमाले फुलको माला लिए। शिव शर्मालाई पहिराइन र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धासाथ भोजन दक्षिणा दिएर सबैजना आफ्ना आफ्ना घर गए। आश्रममा गएर गोमाले आफ्नो स्वामी शिवलाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्दी भइन् र फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो, तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिवभट्ट र सती कहाँ नजिकै गएर भने, हे माता पिता, तपाईहरूको कृपाले कन्यादान पाई म कृतार्थ भएँ। अब म घर जान्छु भनेर भनिसकेपछि आज्ञा दिएर घर जाने थिए। ज्वाइँको यस्तो कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो को छ र? हामी पनि तिम्रै हौ, सम्पत्ति पनि तिम्रै हो, जान्छु नभन। यति सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरौको घरको हेरविचार गरेर बरु म छिट्टै आउनेछु। मेरो पनि को छ र? माता पिता सबै तिमी, इष्टमित्र पनि तिमी, हितु पनि तिमी, गुरु देवता पनि तिमी, मन परेको खाना लाउन दिई पाल्ने यस्ता तिमीहरूलाई छाडेर म कहाँ जान सक्दछु? यति आफ्ना स्वामीले पितासित कुरा गरेका सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर। तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन। तिमी बिना म कसरी बस्न सक्नेछु? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्छ, अनेक दिन वनमा बास बस्नु पर्दछ। फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउली। फेरि मेरो वृद्धावस्था छ, बाटोमा त्यो कसैले देखे तिमीलाई हरण गरेर लैजाला। यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझेर छिट्टै फर्कनेछु। 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति आफ्ना स्वामीको शिव शर्मा भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म त तिमी नभई 2 घडी बस्न सक्दिनँ। फेरि शीत ताप भोगले कष्ट
कष्ट पाउली पर्वत चढ्नु पर्दछ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुको डर हुन्छ भन्नुभयो। दुःख पाए पनि दुःख मैले पाउनेछु, जुन गति तिम्रो उही गति मेरो, कस्तै भए पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छाडेर गयो भने म हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले तिम्रा मातापितासित बिदा भएर आऊ भनेर अनि गोमाले मातापिता कहाँ गएर भनिन्, हे मातापिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको यस्तो वचन सुनि शिवभट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरो भने पनि त होस्, छोरी भने पनि त होस्, त एउटी होस्। त नभएदेखि हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। अत हाम्रो सेवा र सम्पत्तिका सुरक्षा गरेर यहीँ बस, तेरा स्वामीलाई जान दे, ऊ पनि 2 महिनामा आउँछु भन्दैछन्। यति मातापिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे मातापिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ, व्रत, दान, धर्म त्यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नुभएकै छ। म के गर्नु? पुरुष नभएसम्म नारीले कुनै तीर्थ, व्रत, दान, धर्म गर्नु हुँदैन। पुरुष भएसम्म नारीले कुनै तीर्थ, व्रत, दान, धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छे, पतिसित द्रोह गरे गोही हुन्छे, पुरुषको वचन नमाने पापिनी हुन्छे, लोग्नेदेखि लुकाएर खाए कुकुर्नी हुन्छे। यसै कारण मलाई नरोकी साथै जाने बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभएर तिनको रक्षा कसले गर्न सक्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ? जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त सम्पत्ति समेत दिए। डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याएर आएर बाटोमा राम्ररी लैजानु भनी डोलेहरूलाई भनेर शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमालाई डोलीबाट ओली बाबा महतारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि हस् भनेर सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट हिँडी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य सम्वादी स्वस्थै परिवर्त गोमा विवाह वर्णन नाम 21 अध्याय। ल, आज 21 अध्याय पनि वाचन गरेका छौँ भक्तजनहरू। फेरि अब अन्तिममा मन्त्र पुष्पाञ्जली आत्मफुल लिएर जोड्नु होला। हरि ओम। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दिवर्निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्दिन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मण्च्युत शंकरा प्रभृति वैरे देवै सदा वन्दिता श्यामं पात सरस्वती भगवती निशेषजाड्यापहा। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता भनेर ढोक गर्नुहोस्। आफ्नो मनोकामनाहरू के छ सम्पूर्ण पूर्ण होस्, स्वस्थानी परमेश्वरीले रक्षा गरून् भनेर ढोक गर्नु होला। 22औं अध्याय वाचन गर्न गइरहेका छौँ। त्यहाँभन्दा पहिला हातमा चन्दन अक्षता फुलहरू लिएर आफ्नो मनोकामना सम्झेर स्वस्थानी परमेश्वरी देवीलाई सम्झेर पहिला सुरुमा यो मन्त्र पुष्पाञ्जली श्रवण गर्नु होला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमं।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम स्वस्थानी परमेश्वरी देव्यै नमो नमः यति भनेर स्वस्थानी परमेश्वरी देवीको पुस्तकमा अर्पण गरेर फेरि हातमा चन्दन अक्षता फूल लिएर आजको यो विशेष गरेर हाम्रो 22औं अध्याय कथा श्रवण गर्नुहोला। ओम द्वाविंशोऽध्यायः सप्तर्षि व्रतोपदेश उपाख्यान भन्ने हाम्रो चाहिँ रहेको छ। यो श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिव भट्ट र सतीले आँखाले देखिएसम्म हेरेर देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यसै बखत रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिव भट्टका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोबा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए र डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, यो पहाडको नाम यो हो भन्दै बताउँदै जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानपिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति त शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निन्द्रा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई के भनौँला? अब तिमीले जसो भन्दछौ। डोलेहरूले यति भनेको सुनि गोमा भन्दछिन्, हे भारवाहको, अब तिमीहरू यहीँबाट फर्क। तिमीहरूलाई लगेर म के खान दिउँला? यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरूले हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगेर अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो। अब हिँड्न पनि नसक्ने भए, के गरौँ भनी बाटोमै अल्पत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अत शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन। यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गएर फलफुल पनि खान पाइन्छ, जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त गरी हिँडाइ लगे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केरा हाल्दै बिस्तार गइन् र पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिएर पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यही एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भई रुन कराउन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन् र घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस्। अब हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने? फेरि सुत्केरीमा के खर्च गरौँला? यस निम्ति म परदेश गएर कसैसित केही मागेर ल्याउँदछु। तैँले आफ्नो शरीर र घरको रक्षा गरेस्, केवल रोई कराई मात्र नरहेस् भने। आफ्ना स्वामीको त्यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेका? म स्त्री जातिले के गर्नेछु, के खाने? फेरि मलाई यहाँ कोले देला? विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ? यही यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला।
अतः कहीँ पनि जाने मन नगर्नुहोस् भनिन् शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म हुँदछ, त्यो कर्म नगरी हुँदैन। 1 महिनामा त म आइपुग्नेछु, तबसम्म खाना नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएस् भनी बुझाए। यति आफ्नो स्वामीले भनेपछि गोमाले मन्जुर गरिन् अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। 1-2 दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगेर त्यहाँ वृद्ध अवस्था भएका 2 पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्मा ले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे। ती ऋषिहरूका आश्रम ती नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागेर ती ऋषिहरू आश्रममा वरिपरि प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ, घरमा पत्नी गर्भवती हुनाले गर्भादि कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भनेर शिव शर्मा आफै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनु भएको देखिन् र सुनको कमण्डलुले हात धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्रै स्वास्नी पाएपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ, आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कल बल छलले ल्याएर गर्मिणी तुल्याई दुःख दिई त्यस्तो स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्दछ। सेवक र भक्त भन्दामा पाप गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःखसहित चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भदान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज नाम राखिए। घर जाने बेलामा, हे गोमा, यो बालक सबै राजलक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमान। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धाका साथ भोजन दक्षिणादि विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, ए यजमान हो, मेरो छोरो नवराज आफ्नो साथीहरूसँग खेलेर घर आउँदछ, खाना देऊ पनि भन्दैन, किन दिइनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिन तिन एक छाक खाएर बाँचिरहेकी छु। अब त्यसको चुडा कर्म र व्रतबन्ध आदि कसरी गरिदिउँला भन्ने चिन्ता लागिरहेछ। गोमाको यस्तो वचन सुनेर यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रतबन्ध गरिदिन् र अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए बरुडपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदिउँ सबै सामग्री ठिक पार। यजमानहरूको वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहेको सामग्री हामी दिन्छौँ, के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया आयो, धन्य रहेछौ भनेर विवाहको समस्त सामग्री जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराई
ब्राह्मणको मर्यादाले बरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेला तिनका मित्रहरूले हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दैथ्यौं, तर अबदेखि तिमीलाई हामी बिना बाबुको छोरा भन्दछौं। तिम्रा पिता भए तिनको नाम के हो? तिमी कसको छोरा हौ? हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर हे माता, म कसको छोरो हुँ? मेरा पिताको नाम के हो? भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि तिम्रा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्नासाथ गोमाले वर्षाकालमा मेघ वर्षे झैं अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्? म गई विचार गरेर आउँदछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ। अब तैँले पनि छोडेर गए म कसको आराधनाले बाँच्ने? फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु नभन्। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, हे म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृ उद्धार समो नै, पितृद्धारम न कुरुते स्वयं च सुखमिच्छति, सयाति नरकम घोरम याप चन्दा कमे दिने। छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु हो। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मरिसके कि जीवित छन् त्यसको निदो मैले नगरे कसले गर्दछ? मरेका भए निश्चय गरेर आउँला, बाँचेकै भए साथमा लिएर आउँदछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हजुरको सेवा गर्नु बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्दछु। नवराजको यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस भनी शिरमा हात राखेर आशीर्वाद दिन्। नवराजले माताको आशीर्वाद थापे। दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई पिताको खबर गर्न परदेश हिँडे। जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ? यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्ध अवस्था भयो र नारायणी गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका हौँ। तिमी को हौ? यहाँ के कामले आयौ? तिनको यस्तो कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन्, तिनैको खोज खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यति नवराजको वचन सुने ती वृद्धले भने, हे नवराज, गर्भधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यही आई आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न वृक्षमा चढेका थिए। दैव संयोग त्यो वृक्षको हाँगा भाँचियो र वृक्षबाट लडेर मरे। हाडखोर त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति ती वृद्ध ब्राह्मणले भनेको सुने नवराज त्यस रुखमुनि हेर्न गएर त्यहाँ आफ्ना पिताको हाडखोर देखि। हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला? भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोड बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरिसकी अब कता जाउँ? घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ, यसकारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे। अनि फेरि अझै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आएका गोमा सामु भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने। अत म केही दिन माइत जान्छु। तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन।
अत म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन् र चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षु रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे धिक्कार रहिछु। उस दिन मलाई श्राप दिने भिक्षुक महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भु, हजुरलाई कोटि कोटि नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोइ कराई बौलाही जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्। त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो। म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिहरूलाई डाकी तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोपा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ। यति भनेर आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रतविधि बताइन् र यति पार्वतीको आज्ञा सुनि सप्तऋषिहरूले हस्त माता भनेर मर्त्यमण्डलमा पुगे। चन्द्रज्योति नगरको बाहिर गोठाला केटीहरूसित यहाँ को दुखी छ भनी सोधेर गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गएर सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगेर गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिर्कामा बसाले। हे ऋषिश्वर, म यस्ती पापिनीको घरमा आई के कामले दर्शन दिनुभयो? आज्ञा होस् भनिन् र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेका त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जात जातका फूल र नाना उपचार तयार गरे। आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, चन्दन, सिन्दुर, पुष्पमाला, वस्त्र, धूप, दीप, नैवेद्य आदि कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट, इट्टा, धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना यानी इच्छाले व्रत गरिरहेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ्य दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने, हे गोमा ब्राह्मणी, ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभं त्रिनेत्रं कमलाननं सिंहासन समासीनं सर्वालङ्कारभूषितं नीलोत्पलधरं वामे दक्षिणे वरदां शुभं खड्ग चर्मधरं चोर्दं वाम दक्षिणयो क्रमात् चतुर्भुजा चमं वापी पूजयेत् वृषके तनुम् एवं ध्यात्त महादेवीं स्वस्थानीं जगदीश्वरीं। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, 3 नेत्र भएकी, कमल पुष्प चाहिँ मुखमण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल निएकी, 4 बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झे त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्रहरू पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादाद्देवेशी व्रतम पूर्णम तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु र अष्टोत्तर 100 रोटी, 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 गुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुक कार्य सिद्धि होस् भनेर गंगा नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरेपछि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाउँथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिहरूले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर, म यस्तो पापिनीका घरमा केही छैन, केले आतिथ्य गरौँ, पसलबाट पानी किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्त ऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि
7वटा सुनका कौडी आफूहरू बसेको पिरुका मुनि छाडेर गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रतकथायां सप्तऋषि व्रतोपदेशो नाम द्वाविंशो। यति कथा श्रवण गरेपछि फेरि हातमा मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण काले कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दुतसारा हारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृति वैर्यदेवैः सदा वन्दिता सामं पात सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसीन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। यति भनेर यो पुष्प पुस्तकमा चढाई ढोग गर्नु होला। जय बोलिए श्री स्वस्थानी माताको जय हो। ओम